रामबहादुर बमदुनको स्रास तपाईँको अवस्था हेर्दाखेरि त सामान्य सत्तारेको छोड दिनुपर्ने हो नि त होइन र किन राख्नुपर्ने अब ल ठिक छ मुद्दा चला न त जेल चलान गर्न त तँसँग प्रमाण तिमीसँग प्रमाण छैन राज्य सत्ता भनेर हामीले त्यत्रा भनिरहेका छौँ देशमा न्यायसङ्गत बाँच्नलाई चाहिँ शाह हुनुपर्ने लामी छाने नै हुनुपर्ने ढाले हुनुपर्ने यो बमजन हुने बित्तिकै चाहिँ राज्यको टाउको दुखे किन राई लिम्बू मगर तामाङ हुने बित्तिकै राज्यले किन तपाईँको चाहिँ विभेदपूर्ण ढङ्गले तपाईँको त राज्यले काम गर्नुपर्ने हो अनि फेरि हामी बोल्दैनौँ हामी उठ्दैनौँ हामी जाग्दैनौँ त्यही भएर हामीले भनिरहेको छौँ मुलुकमा त्यस्तो विद्रोहको आवश्यक छ त्यो विद्रोह यो देशको चाहिँ उत्पीडित समुदायको चाहिँ नेतृत्वमा हुनेछ अब हेर्नुहोस् हामी केही बाँकी राख्दैनौँ चुनौतीको साथ के भन्छौँ भने लो प्रमाण लिएर जेल चलान गर हामीले भनिरहेका छौँ हिजै पनि भनेर हामीले भनेका हौँ निर्दोष मान्छेलाई कृत्रिम प्रमाण जुटाएर बन्द गर्न मिडिया पनि चोर हो त्यो जो जसले त्यसको विषयमा चाहिँ बाहिर प्रसारण गरियो नि गलत भनेर यो देशमा राज्य सत्तामा मात्रै विभेद गर्नुपर्छ भन्ने शासक बसेको छैन यहाँ केही त्यस्ता मिडिया छन् जसले वर्ण विभेद गर्नुपर्छ भन्ने मिडिया छ रामबहादुर बमदुनको चाहिँ रातको समयमा इन्टरनेसनल तपाईँको चाहिँ क्रिमिनल जस्तो क्या विशेष गरी रामबहादुर बमदुनको चाहिँ फिलोसफी दर्शन चाहिँ त्यता चाहिँ अब आम नागरिकलाई सचेत गराउँदै गए पछाडि उनीहरूको त यहाँ त अब त बर्बाद हुने भयो हेर्नुहोस् रामबहादुर बमदुन जस्ता मान्छेहरूलाई चाहिँ राज्यले त्यसरी दमन गरेर तपाईँको चाहिँ थुनेर सिद्धाउँछु भन्ने सोच त्यो परिकल्पना हो त्यसको लागि तपाईँको चाहिँ राज्यले ठुलो क्षति बिहोर्नु पर्ने अवस्था बहादुर बमजनलाई चाँडोभन्दा चाँडो बिना स्वाद रिहाई गरियो आर्यनजी स्वागत छ यहाँलाई हस् धन्यवाद तपाईँले के बुझ्नु भएको छ तपस्वी रामबहादुर बमजनलाई यतिखेर प्रहरीको नियन्त्रणमा राखेर अनुसन्धान गरिरहेको छ यसलाई के भन्नुहुन्छ अब यो सरासत एउटै भाषामा भन्दाखेरि तपाईँको माथि चाहिँ अन्याय हो है अब यो केसलाई हामीले पनि नजिकबाट हेरिरहेको अवस्था छ अब हिजो प्रेस मिटदेखि लिएर तपाईँको चाहिँ अन्य धेरैवटा कुरामा उहाँको चाहिँ अनुयायीहरूसँग हामीले तपाईँको चाहिँ भेटघाट पनि गरेका छौँ अब तपाईँको यो समग्र रूपमा भन्दाखेरि रामबहादुर बमजनलाई उहाँ रामबहादुर बमजन मात्रै होइन उहाँको विचारलाई सिद्धाउनु पर्छ भनेर तपाईँको चाहिँ राज्य लागेको अवस्था देखियो यहाँको धार्मिक कतिवादीहरू अब त्यसमा चाहिँ एउटा दुःख कुरो चाहिँ के भन्दाखेरि रामबहादुर बमजन भनेको एउटा चाहिँ यो देशको भूमिपुत्र मूलवासी मङ्गल हो तामाङ समुदायको हो त्यसमा चाहिँ हाम्रो मान्छे उसको पक्षमा नउठिदिँदाखेरि नबोलिदिँदाखेरि पनि राज्यले अझै तपाईँको चाहिँ ठाडो रूपमा हेपिरहेको अवस्था छ त्यही भएर हामीले बार बार भनिरहेका छौँ उठौँ जागौँ सङ्गठित हौँ विभेद र विसङ्गतिको विरुद्धमा सशक्त ढङ्गले प्रतिकार गरौँ अब रामबहादुर बमजनले तपाईँको जुन ऊमाथि लागेको मुद्दाहरू छ उसको मुद्दा अब जुन बाल यौन दुर्प्रयोग अनि तपाईँको चाहिँ मानिस बेपत्ता बनाएको विभिन्न तपाईँको जो माथि चाहिँ त्यो अभियोगहरू छ त्यो पुष्टि हुने आधारहरू के छन् त राज्यले देखाइदिनु पऱ्यो नि त र राज्यले देखाउनु बाध्य बनाउनु पऱ्यो नि त यदि राज्य मान्दैन भने त्यत्रा तपाईँको यो देशको चाहिँ मूलवासी मङ्गोल समुदाय छ हामी 80% बनिरहेका छौँ हामी किन उठ्दैनौँ अझै म त के भन्छु भने एउटा राज्यलाई ठाडो चुनौती दिनु सक्ने शक्ति भनेको राजधानी सङ्घीय राजधानीको नजिकमा बसेको यो देशको भूमिपुत्र तामाङ समुदाय बहुसङ्ख्यकमा छ किन नउठेको अन्य त भएकै हो हिजो अहिलेको म त यो उदाहरण होइन हिजो बुद्धको पालो बुद्धले पनि सिद्धाउनु खोजेको हो बुद्ध पछाडि कैयौँ तपाईँको यहाँको चाहिँ बहुसङ्ख्यक चाहिँ बमजनको समुदायहरू जो सिङ्गो तामाङ समुदायलाई मासी नै मतवाली बनाएर सिद्धाउनु खोजे एउटालाई पढ्दाखेरि अर्को त हेरेर बसेर त हुँदैन उठ्नु पर्यो जाग्नु पर्यो
अब तपाईँको यसमा राष्ट्र अन्तर्राष्ट्रको हात छ भन्ने विभिन्न राजनीतिक दल व्याख्या विश्लेषण गरिएको छ। हो अन्तर्राष्ट्रिय हातहरू होला यसमा हामी होइन भन्न सक्दैनौँ, तर हो भन्ने हामीले प्रमाण पनि छैन। तर त्यसको तपाईँको चाहिँ सबैभन्दा जटिल र गम्भीर कुरा त के हो भने राज्यले अन्तर्राष्ट्रिय शक्तिले किन खेल दिनु पर्यो? राज्य तपाईँको सबैभन्दा सतर्क हुनु पऱ्यो नि त, राज्यले आफ्नो देशको नागरिकलाई बचाउनु पऱ्यो नि त। हेर्नुहोस् त आज रामबहादुर गुरुङको हालत के बनाए, अब तपाईँको यहाँका तपाईँको चाहिँ अन्य तपाईँको चाहिँ आर्य समुदायको मान्छेहरूले पनि त यो यौन शोषणको चाहिँ धेरैवटा काण्डहरू केसहरू त लागेको छ, उनीहरूको मुद्दा तुरुन्त अगाडि बढ्छ, उनीहरूको मुद्दा तुरुन्त अगाडि बढेर तुरुन्त फैसला हुन्छ। अनि हाम्रो मान्छेको हालत हेर्नुहोस् त, अब जो तपाईँको उच्च अदालतले जिल्लाको जुन तपाईँको चाहिँ जिल्लाले जुन तपाईँको चाहिँ प्रहरी हिरासत अथवा तपाईँको चाहिँ पूर्वपक्षमा राखेर अनुसन्धानको लागि राखेर तपाईँको चाहिँ राखेर अनुसन्धान गर्नु भने जुन तपाईँको आदेश थियो नि, त्यो आदेशलाई तपाईँको उच्च अदालतले तपाईँको सदर गरिदिएछ। अब यसबाट हुने के त भन्दाखेरि जति दिन तपाईँको उनी त्यो तपाईँको चाहिँ पूर्वपक्षमा बस्ने भए अनुसन्धानको पाटोमा बस्ने भए यिनको केस त अगाडि बढे नै, हेर्नुहोस् झुलाउने झुलाइरहने भए। यत्रो समय भयो नेपाल प्रहरीले के अनुसन्धान गर्दैछ, रिपोर्ट किन बुझाउँदैन अदालतमा, आज प्रमाण किन जुटिँदैन? यदि तपाईँको उनले अपराध गरेकै हो भने, त्यही भएर हामीले हिजो भनेका थियौँ यो सरासर गलत हो, यो अन्याय हो, यो मासिने मतवाली भनेर हेपेको हो भनेर हामीले हिजै भनेका थियौँ। आरएनजी जस्तो अहिलेसम्म सरकार पक्षबाट कुनै खालको पनि रिपोर्ट बाहिर आएको छैन कि, अहिलेसम्म कुनै किसिमको छैन काम भएको छैन भने, एउटा उजुरीको आधारमा जसले चाहिँ ममाथि बलात्कार भयो भनेर एउटा आरोप कसैले लगायो क भन्ने व्यक्तिले भनिसकेपछि, कसैले आरोप लगाएको भरमा यसरी हदगटी लगाएर एकजना धर्मगुरुमाथि, जबकि त्यो धर्मगुरु जो धर्मगुरुले चाहिँ आफ्नै लिपि आफ्नै भाषा आफ्नै संस्कार विश्वमा विश्वका 165 बढी देशहरूमा यसका अनुयायीहरू उहाँका अनुयायीहरू रहेका छन् भनेर उहाँका अनुयायीहरूले बताइरहेका छन् भनेपछि के रहन सक्छ यो भित्र? अब यसमा तपाईँको चाहिँ यो राज्यले सरसर षड्यन्त्र गरेर फसाइँदैछ। अब हेर्नुहोस् यत्रो लामो समयसम्म एउटा जहाँ प्रमाण जुटाउन नसक्नु कस्तो लज्जास्पद काम गरेको यो राज्य सत्ताले। अब प्रमाण नभेटेपछि त सामान्य तारिकमा छोडिदिनु पर्ने हो, हामीले कानुनलाई मिस्नु हुँदैन हामीलाई थाहा छ, तर अहिलेको रामबहादुर बमजनको सरासर तपाईँको अवस्था हेर्दाखेरि त सामान्य तारिकमा छोडिदिनु पर्ने हो नि त, होइन र किन राख्नुपर्ने? अब ल ठिक छ, मुद्दा चलान त, जेल चलान गर्न त, तँसँग प्रमाण तिमीसँग प्रमाण छ, राज्य सत्ता भनेर हामीले त्यत्र भनिरहेका छौँ, उनको अनुयायीले भनिरहेको छ, रामबहादुर बमजनको तपाईँको चाहिँ कानुनी तपाईँको चाहिँ सहयोगीले भनिरहेको छ, हेर्नुहोस् यत्र तपाईँको सारा आवाज गुन्जिरहेको छ। तर राज्य सत्ताधारीहरू एउटा सानो प्रमाण पनि जुटाउन नसक्ने अनि तपाईँको मुद्दा थुन्ने राख्ने, यस्तो पनि मिल्छ? यो न्यायसङ्गत हो? अब तपाईँको हेर्नुहोस् न हजुर बोल्दै पनि, अब तपाईँको यहाँ तपाईँको धेरैजना मान्छे ठाडो किटानी जारी दिया छ है, अहिले नाम नल्याउँ, धेरै कलाकारहरू हुनुहुन्छ, धेरै खेलाडीहरू हुनुहुन्छ, यो केस लागेको है, अहिले भर्खरै मात्रै तपाईँको चाहिँ एकजना कलाकारको पनि त्यही काण्ड निस्किएको थियो, हिजो पल साइभन पल्साको पनि त्यही काण्ड निस्किएको थियो, हिजो श्री राम सन्दीप लामिछानेको पनि त्यही काण्ड निस्किएको थियो। किनकि यो देशमा न्यायसङ्गत बाँच्नलाई चाहिँ शाह हुनुपर्ने, लामिछाने नै हुनुपर्ने, ढाले हुनुपर्ने, यो बमजन हुने बित्तिकै चाहिँ राज्यको टाउको दुखे किन, राई लिम्बू मगर तामाङ हुने बित्तिकै राज्यले किन तपाईँको चाहिँ विभेदपूर्ण ढङ्गले तपाईँको राज्यले काम गर्नुपर्ने?
अनि फेरि हामी बोल्दैनौँ, हामी उठ्दैनौँ, हामी जाग्दैनौँ। त्यही भएर हामीले भनिरहेको छौँ मुलुकमा त्यस्तो विद्रोहको आवश्यक छ। त्यो विद्रोह यो देशको चाहिँ उत्पीडित समुदायको चाहिँ नेतृत्वमा हुनेछ। अब हेर्नुहोस्, हामी केही बाँकी राख्दैनौँ। हामीले हिजो अस्ति चाहिँ पार्टी सङ्गठन विधान छलफल गरेका छौँ रामबहादुर बन्दुनको विषयलाई। हाम्रो मिटिङ राख्नु समय नभएकाले हामीले अनौपचारिक रूपमा चाहिँ हामीले व्यापक छलफल गरेका छौँ। हामीभित्र हामीले यसलाई नजिकबाट हेर्छौँ, आवश्यक पर्ने अब आन्दोलन उठाउँछ हामीले भनिसकेका छौँ। त्यो निर्णयमा हामी छिटै तपाईँको चाहिँ छलफल गर्दैछौँ। तपाईँहरूको नजरमा चाहिँ रामबहादुर बमजन, तपस्वी रामबहादुर बमजन कस्तो व्यक्ति हो, यहाँलाई के लाग्छ? अब एउटा तपाईँको धार्मिक हिसाबले सबै धर्मलाई मेरो सम्मान छ, हामीले बार बार भनिरहेका छौँ। अब रामबहादुर बमजनले पहिलो उहाँको सन्देशमा के छ भने, पहिलो अब तपाईँको चाहिँ अनुयायीले दिने उहाँले सन्देश भनेको के छ त, रूप रङको आधारमा, वर्णको आधारमा, है जातको आधारमा, धनी गरिबको आधारमा कसैले विभेद नगर्नु उहाँको सन्देश। अनि राज्यले त्यो कुराले पोल्छ, हेर्नुहोस् प्रचण्डले त्यो कुराले पोल्छ, अहिलेको चाहिँ अड्डा अदालतमा बसेको न्यायाधीशले त्यो कुराले पोल्छ, सरकारी वकिलले त्यो कुराले पोल्छ, यहाँको आइजिपी सेनापतिलाई त्यो कुराले पोल्छ। हेर्नुहोस् यिनी त के गरेका छन्, हेर्नुहोस् वर्ण विभेदद्वारा निर्माण गरिएको राज्य सत्ता र वर्ण विभेद गर्नुपर्छ भन्ने शासक आज यो राज्य सत्तामा बसे पछाडि वर्ण विभेद गर्नुहुन्न भन्ने मान्छे नथिने के हेर्छ, हेर्नुहोस् ऊ निर्दोष हुन्, रामबहादुर बमजन निर्दोष। हेर्नुहोस् ल, अहिले हामी चुनौतीको साथ भन्छौँ नेपाल प्रहरीको सिआइबीलाई, अड्डा अदालतलाई चुनौतीको साथ के भन्छौँ भने, लो प्रमाण लिएर जेल चलन गर हामीले भनिरहेका छौँ। हिजै पनि भनेर हामीले भनेका हौँ, निर्दोष मान्छेलाई कृत्रिम प्रमाण जुटाएर बन्द गर्नु पाइँदैन। हेर्नुहोस् त अहिले यिनीहरूले कृत्रिम तपाईँको प्रमाण त जुटाउनु सकिएको छैन। हेर्नुहोस् अब यो जस्तो लास मर्दो कुरा के हुन्छ, हेर्नुहोस् मैले अरू भनिनँ, यथेष्ट प्रमाणको मैले कुरै गरिनँ, यिनीसँग छँदै छैन, त्यो हुँदै होइन, अब घटना गरेको भए पो हुन्छ, तर यतिसम्म कि कृत्रिम प्रमाण जुटाएर पनि थुन्नु सकेनन् क्या। सबैभन्दा लास मर्दो कुरा यहाँ छ, हेर्नुहोस् एउटा कुरा, काठमाडौँबाट जसरी चाहिँ रामबहादुर बमजनलाई समातियो नि हजुर होइन, त्यस पछाडि चाहिँ त्यहाँ विभिन्न किसिमका मेटेरियल्सहरू बरामद भयो भनेर त्यो खालको छ्यास्ती मिडियामा आइसकेको अवस्था थियो, यहाँलाई जानकारी, त्यो मिडिया विभिन्न पैसाहरूको कुरा पनि छ, मिडिया पनि चोर हो, त्यो जो जसले त्यसको विषयमा चाहिँ बाहिर प्रसारण गरियो नि गलत भनेर, यो देशमा राज्य सत्तामा मात्रै विभेद गर्नुपर्छ भन्ने शासक बसेको छैन। यहाँ केही त्यस्ता मिडिया छन् जसले वर्ण विभेद गर्नुपर्छ भन्ने मिडिया छन्, तिनले त वर्ण विभेद गरे हो। हेर्नुहोस् है, अहिले तपाईँको चाहिँ एकजना तपाईँको चाहिँ भ्रष्टाचारको अभियन्ता, विरोधीको अभियन्ता, अनि यहाँको विकासको निम्ति राम्रो राम्रो काम गर्नेको विरोधी, अनि नक्कली भ्रष्टाचारको चाहिँ तपाईँको चाहिँ एकजना विरोधी, एकजना सचिवज्यू हिजो अस्ति अख्तियारले मुद्दा उहाँले दायर गर्नुभयो है, उनको सम्पत्ति छानबिन भयो, उनको चल अचल सम्पत्ति रोकियो, रोकिएन, खन्तलास गरिएन, कुनै पनि मिडियाको टाउको दुखे भएन, तर एउटा तपाईँको मुद्दा परेको छ यौन शोषण सम्बन्धी, मानिस बेपत्ता बनाएको, अनि राज्यले हम्मे हम्मे बनाएर रामबहादुर बमजनलाई गलत ठहराउनको निम्ति के प्रचार गरे, हेर्नुहोस् त आशंकपत त त्यो होइन, 3 करोड पैसा थियो अरे, विदेशी मुद्रा थियो अरे, अनि उनको सम्पत्ति किन खन्तलास गर्नु पऱ्यो, उनले कुनै तपाईँको चाहिँ तपाईँको चाहिँ सम्पत्ति कुनै पनि तपाईँको राज्यको तपाईँको चाहिँ सम्पत्ति दुरुपयोग गरेको चाहिँ केस लाग्या हो, त्यो त होइन। ल ठिक छ, तिमीले क्यास त ल्याऊ रे, भेट्यौ ल्याऊ, त्यसलाई पनि माने, कुनै आपराधिक क्रियाकलापमा परेको हुनको लागि चाहिँ बाल ल्याएको हो कि भनेर चाहिँ हामीले जवाफ गरेको हौँ भन्ने खालको चाहिँ प्रहरीको के पूर्व प्रहरीहरूको प्रहरीहरूको कुरा सुनियो, ल तिमीहरूले नोट त ल्याऊ, ल्याऊ मानौ, नोट त ल्याऊ,
अब रातको समयमा गएर चोर जस्तो ढाका जस्तो इन्टरनेसनल क्रिमिनल जस्तो गरेर अब हेर्नुहोस् त उसको अचल सम्पत्तिहरू पनि जफत गरिरहेको छ। यो न्यायसङ्गत हो त काम? हेर्नुहोस् है, त्यसको मतलबमा त्यो सचिव पूर्व सचिव भीम उपाध्यायको तिमीहरूले के क्याप्चर गरेर हामीले देखाऊ त ल। हिजो अस्ति बालकृष्ण पूर्व प्रधान उप प्रधानमन्त्री गृहमन्त्री बालकृष्ण खानको के जफत गरेर हामीले देखाऊ त ल। हामी पनि हेर्छौँ कति न्यायसङ्गत यो मुलुकमा काम हुन्छ कुरो त हामीले प्रष्टै देखेका छौँ नि। अनि हेर्नुहोस् त रामबहादुर बन्दुङको चाहिँ रातको समयमा इन्टरनेसनल तपाईँको चाहिँ क्रिमिनल जस्तो क्या त्यो है, त्यो तपाईँको चाहिँ तालिबानको चाहिँ तपाईँको चाहिँ ठुला चाहिँ तपाईँको पहिला होइन देशको आत्मकार्यले पक्राए जस्तो पुरा तपाईँको हेर्नुहोस् त गरेर चाहिँ उसलाई चाहिँ तपाईँको चाहिँ चल अचल सम्पत्ति तपाईँको क्याप्चर गरेर रातको समयमा ए भम्बा र भू त्यहाँ भएको चाहिँ भेकलहरू प्रयोग गरेर ल्याएर अनि उसले चाहिँ तपाईँको चाहिँ अनि जिम गर्थ्यो अरे अनि गुन्डा अरे। तपाईँको साइन्स अनि तपाईँको साइन्सको तपाईँको कुराले पनि एउटा हेल्थको कुराले पनि हर तरिकाले मान्छ फिजिकल फिटनेस रहन्छ भने एक्सर्साइज गर्नुपर्छ है। अनि रामबहादुर बन्दुङले चाहिँ एक्सर्साइज गर्ने बित्तिकै चाहिँ गुन्डा हुन्छ है, गुन्डा हुन्छ। तर अनि काठमाडौँमा यहाँ तपाईँको चाहिँ हजार लाखौँ तपाईँको चाहिँ जिम हल गर्ने मान्छेहरू चाहिँ अब बडी बिल्डर हुन्छ है। अनि यस्ता कुरा पनि भरम प्रचार गर्दा यो विभेदकारी मिडिया पनि हो नि त्यसलाई सघाउने। त्यही भएर हामी भन्छौँ एउटा वर्णविभेद गर्नुहुन्न भन्ने मान्छेदेखि वर्णविभेद गर्नुपर्छ भने राज्य सत्ता त्यसै पनि डराइहाल्छ, त्यसै पनि तर्सिन्छ। यो तर्सिएर यिनले यो गरे हो र तपाईँको चाहिँ यहाँका मूलवासीहरूले हेपिरे गरे हो। त्यसमै एकजना जङ्गलमा गएर तप ध्यान गरेर बस्ने मान्छेलाई एउटा ध्यानीलाई अथवा तपस्वीलाई चाहिँ सरकार नै लागेर यसरी चाहिँ दबाउनु पर्ने, कस्टडीमै राख्नुपर्ने, विभिन्न आरोपै लगाउनु पर्ने के बाध्यकारी थियो होला? कसको एउटा कुरो अन्तर्राष्ट्रियबाट यिनीहरूले पैसा खाएको हुनसक्छ है, अन्तर्राष्ट्रियबाट पैसा खाएको हुनसक्छ। अर्को कुरो तपाईँको चाहिँ रामबहादुर बुम्जनले यहाँको समुदाय नेपाली तपाईँको जो उत्पीडनमा पारिएका समुदायलाई चेतना दिने सचेत गराउने कामहरू निरन्तर जारी थिए। जस्तै तपाईँको खानपानको र तपाईँको चाहिँ लगाइ खुवाइको कुरामा हर कुरामा रामबहादुर बमजनले सुधार ल्याउँदै थिए। हेर्नुहोस् है, अर्को कुरो आज अब मैले चाहिँ अब नभन्नुपर्ने कुरा भनिदिइहालौँ है। नेपालमा यो मान्छे मरे पछाडि अब जुन चाहिँ केही लामाहरू सबै लामा मैले भनिनँ है, केही तपाईँको चाहिँ धार्मिक अतिक्रमणबाट प्रभावित भएका केही लामाहरूले साह्रै दुःख दिएका थिए है। अब त्यो चाहिँ रसुवातिर गयो भने यो चाहिँ विभिन्न ठाउँमा गयो भने मान्छे मरिसके पछाडि त्यसै पनि त उत्पीडित हुन्छ हो, अनि झन् पीडित त्यहाँ चाहिँ विभिन्न तपाईँको चाहिँ विभिन्न तपाईँको धन सम्पत्ति लिएर त्यहाँ जुन कर्मकाण्ड गर्दाखेरि त्यहाँबाट लिएर केही सबै लामा होइन है, केही लामाले दुःख दिएका थिए। अब तपाईँको चाहिँ त्यसमा चाहिँ रामबहादुर बमजनले एकदम सरल तरिकाले चाहिँ मरिसके पछाडि मान्छेको कर्म अध्याय तपाईँको चाहिँ काजक्रिया भनौँ न है, अब हामी काजक्रिया भनेर बुझ्छौँ, यहाँहरू के बुझ्नुहुन्छ है, हाम्रो सठिक सोझो भाषामा काजक्रिया गर्ने है, एउटा चाहिँ तपाईँको चाहिँ संस्कार गर्ने हाम्रो सरल भाषामा त्यो भन्छौँ। अति कुराहरू गर्दाखेरि रामबहादुर बमजनले सरल गरिदिएको थिए, अनि विविध कुराहरू छन्। अब अर्को कुरो चाहिँ के हो भन्दाखेरि भित्री आन्तरिक कुरा चाहिँ कति मान्छेहरूको चाहिँ शङ्का चाहिँ कसरी पनि गर्दो रहेछ भने बुद्ध धर्म सँग चाहिँ टेसल गरिरहेको थिएँ, त्यही भएर पनि अब यसमा चाहिँ केही शक्तिहरू लागे भन्ने खालको पनि रहेछ होइन। त्यो कुराहरू आन्तरिक कुरा हुन्, त्यो कुराहरू हामीले यथेष्ट तपाईँको जानकारी छैन। तर एउटा कुरो क्लियर के हो भन्दाखेरि नेपालमा उनले अघि नै मैले भनिहालेँ तपाईँको चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ के गरेका थिए भन्दाखेरि जात धर्म तपाईँको चाहिँ वर्ण है चाहिँ रूप रङको आधारमा विभेद गर्नुहुन्न भन्ने, लिङ्गको आधारमा विभेद गर्नुहुन्न भन्ने ठुलो
ठुलो सन्देश रामबहादुर बमजनले दिएको थिए। अब यसो गर्दै गयो भने त के हुन्छ भन्दाखेरि राज्य सत्ता त सिद्धिने भयो, किन यो राज्य सत्ता त विभेद गर्नुपर्छ भन्ने पक्षमा छ नि त। अनि त्यसको एगेन्स्टमा विशेष गरी रामबहादुर बमजनको चाहिँ फिलोसफी दर्शन चाहिँ त्यता चाहिँ अब आम नागरिकलाई सचेत गराउँदै गए पछाडि उनीहरूको त यहाँ त अब त बर्बाद हुने भयो। हेर्नुहोस्, यहाँ त वर्ण विभेद गर्नुपर्छ भने राज्य सत्ता चलाइन्छ, अनि तपाईँको चाहिँ स्वर्ग र नर्का कुरा गरेर चाहिँ तिम्रो बाउले स्वर्गमा चाहिँ खाट पाउँछ, गाईको दुध खानु पाएन गाई पाउँछ, सुन लाउनु पाएन सुन पाउँछ भन्ने जुन भ्रमित समाज छ त्यसलाई चाहिँ रामबहादुर बमजनले त्यो नक्कली कुरा हो, यसलाई चाहिँ चिरफार गर्नुपर्छ, त्यस्तो हुँदै होइन, एउटा सामान्य तरिकाले मान्छेको जन्म हुन्छ मृत्यु हुन्छ प्राकृतिक नियममा, यसलाई चाहिँ ठुलो कुरा लिनुहुन्न, यसलाई त्यत्र खर्च गर्नुहुन्न, त्यत्र तपाईँको चाहिँ माई खाने भाँडा बनाउनुहुन्न भनेर रामबहादुर बमजनले चिरफार गर्दै थिए। हेर्नु, समाज त सजग बनाउँदै थिए, त्यस पछाडि तपाईँको राज्यको आँखा त्यहाँतिर गयो, त्यसपछि रामबहादुर बमजन आज थुनिँदैछ र अहिले सबैभन्दा तपाईँको चाहिँ उनीमाथि चाहिँ व्यापक अन्याय भएको छ। हेर्नुहोस्, ठुलो अन्याय भएको छ। त्यही भएर अझै पनि म त के भन्छु भने सबै सामाजिक सङ्घ संस्था बुद्धिजीवी विश्व मानव अधिकारवादी लागेर रामबहादुर बमजनलाई बिना शर्त रिहाई गराउनु पर्यो, राज्यले छोड्नु पर्यो। अब यही किसिमले पेलिरहने राज्यले चाहिँ दुस्साहस गर्छ भने हेर्नुहोस् है, अब यिनीहरूको दिन नजिक छ है, सिद्धिने दिन। किन भन्दाखेरि यो संसारमै के संसारको इतिहास हेर्दाखेरि हिटलरले जब जब संसारमा बढी मात्रामा हिंसा कामहरू गर्दै गए नि, हिटलर सिद्धे क्या, दशमा आफै सिद्धे है। अनि नेपालकै इतिहासमा पनि राणाको जुन चाहिँ थिचोमिचो थियो है, ती कुरा हामी त इतिहास मात्रै पढ्ने हो, त्यति बेलाको भोगै कस्तो थियो होला हेर्नुहोस् है। यहाँनिर पढ्दाखेरि तपाईँको चाहिँ अब चाहिँ जिब्रो काटिदिने, लेख्दाखेरि हात काटिदिने, हाँ अब तपाईँको चाहिँ कानमा चाहिँ सिसा पगालेर हाल्ने, ती भोगै कस्तो थियो थियो नि हेर्नुहोस् न। अनि त्यस्ता जब जब बढी अत्य चार हुन्छ नि, त्यसको प्रतिकार भएपछि त्यो समाप्तै हुन्छ। अब हेर्नुहोस् त 104 वर्ष यो मुलुकमा शासन गर्ने राणा कति छ भन्नुहोस् त, अहिले नाम निशानै छैन नि है, एक मुठी होला परिमा है। अनि राजाको कुरा गरौँ, हेर्नुहोस् अहिले पश्चिमतिरको चाहिँ हिजो गणराज्य साई ठकुरीहरू त्यो छुट्टै हो, तिनी पनि आफू यो ज्ञानको सन्तान भन्छ, त्यो त हुँदै होइन होइन। अहिलेको चाहिँ 240 वर्ष शासन गर्ने ज्ञानको सन्तान यति चाहिँ हेर्नुहोस्, जस्तै तपाईँको चाहिँ चरमबद्ध रूपमा चाहिँ यहाँको मूलवासीहरूलाई, रामबहादुर बमजनको चाहिँ समुदायहरूलाई, यहाँको चाहिँ होइन तपाईँको चाहिँ रामप्रसाद राईको समुदायहरूलाई चरमबद्ध रूपमा चाहिँ थिचोमिचो गर्दै गएपछि एकदमै अत्याधिक तपाईँको उनीमाथि शोषण गर्दै गएपछि राजा पनि सिद्धि हेर्नुहोस्। अब कसैले राजा फर्काएर ल्याउँछु भन्छ, त्यो परिकल्पना गर्नु त पाइयो। हेर्नुहोस् अहिले पछिल्लो समय, हिजो अस्ति तपाईँको चाहिँ यो फागुन 2 गते होइन, 2 गते 1 गते मात्रै त्यो राम्रोसँग 1 गते होला ठुलो आन्दोलन हुन्छ भने केही साथी तर्साइ त्यो केही पनि हुन्न, त्यो नाटक गरे भने भन्दा त्यो केही पनि भएन है। त्यही भएर तपाईँको चाहिँ यो अहिले तपाईँको चाहिँ अब रामबहादुर बमजन जस्ता मान्छेहरूलाई चाहिँ राज्यले त्यसरी दमन गरेर तपाईँको चाहिँ थुनेर सिद्धाउँछु भन्ने सोच्छ नि, त्यो परिकल्पना हो। त्यसको लागि तपाईँको चाहिँ राज्यले ठुलो क्षति बिहार्नु पर्ने अवस्था आउँछ। अब तपाईँको सङ्गठनबाट के रहन सक्छ, अब तपाईँ के गर्नुहुन्छ? अब हाम्रो सङ्गठनबाट त हामीले भनेका छौँ समन्वय गर्ने, उनको केसमा चाहिँ होइन निगरानी राख्ने, आवश्यकता पऱ्यो भने सामूहिक रूपमा जनआन्दोलन निर्माण गर्ने है। अब अहिले हेर्नुहोस् न, अहिले यति धेरै विभेद बढेको छ, हेर्नुहोस् यो 5 वर्षको हामीले नि म सबै साथीहरूले के चाहिँ आग्रह गर्छु भने नि, नेपालको विशेष गरी उत्पीडित समुदायको लागि अकलत गर्ने साथीहरूले एउटा मनन चाहिँ हामीले गर्नै पर्छ है, एउटा आत्मआलोचना र संक्षेप गर्नै पर्छ। यो 2075 सालदेखिको यो 80 सालसम्मको 5 वर्षको सेरोफेरोको जुन समीक्षा हामीले गर्ने हो भने, यो 5 वर्षमा मात्रै तपाईँको हामीमाथि विभेद चरमबद्ध रूपमा सबैलाई भएको छ। हेर्नुहोस् यहाँको चाहिँ समग्र मूलवासी मङ्गलको समुदायगतमा सबैलाई हेर्दै ल्याउने, सबैले चरमबद्ध रूपमा तपाईँको विभेद भएको छ। अब तपाईँको केही समय अगाडि मुकुमलुङ ध्वस्त पारिदिन्छु, ध्वस्त पार्छु भन्दै तपाईँको चाहिँ त्यहाँनिर चाहिँ मुकुमलुङको जुन तपाईँको चाहिँ त्यहाँको चाहिँ धार्मिक तपाईँको चाहिँ एउटा विश्वास छ, आस्था छ, त्यसलाई ध्वस्त पार्नु खोज्दैछ। हेर्नुहोस्,
हाई खुवाल ध्वस्त पार्न खोजियो दोरपाटन तब को ध्वस्त पारियो हेर्नुस् त अनि तपाईको चाहिँ यहाँको चाहिँ उत्पीडन नपारेका दलितहरूलाई मन्दिर पस्ने क्रममा चाहिँ कुटेर मारिँदैछ यहाँ गाई गोरु खाएको काण्डमा मान्छेलाई थुनेर दुःख दिइँदैछ अनि यहाँ शान्तिको निम्ति समानताको निम्ति कसैले विभेद गर्नुहुन्न भन्ने रामबहादुर बमदुन्स मान्छेले थुनिँदैछ यस्ता केस त कति छन् अनगिन्ती रूपमा केसहरू छन् है त्यही भएर हामीले एउटा आत्मसमीक्षासहित अब हामी नेपालमा उत्पीडित समुदायहरू फेरि एकचोटि नजाग्ने हो भने यो मुलुकमा हेर्नुहोस् हामीले यिनीहरूले सयौँ वर्ष दास बनाउँछ तर एक दिन त यो विभेदकारी शासकको अन्त्य त यो मुलुकमा हुने नै छ हुन्छ नै हेर्नुहोस् यो त समयको माको इतिहासले लेख्नेछ समयले दिनेछ त्यो भएर तपाईँको यिनीहरूको अन्त्य त एक दिन तपाईँको 100% हुन्छ त्यसमा त्यो मत छैन तर अहिले हामीले चाहिँ सशक्त ढङ्गले यस्ता विभेदको निम्ति प्रतिकार गर्नु जरुरी छ र हाम्रो सङ्गठनको तर्फबाट हामीले आवश्यकता अनुसार हामीले कार्यक्रमहरू अगाडि बढाउनुपर्छ भन्ने हामीले छलफल गरेको अवस्था छ अन्तमा के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई अब त्यही हो विभेद र विसङ्गतिको विरुद्धमा सशक्त ढङ्गले प्रतिकार गरौँ अब हामीले तेस्रो जनआन्दोलन अथवा तेस्रो राष्ट्रिय मुक्ति आन्दोलन जे भने तापनि यो मुलुकमा समानताको समाज निर्माणको निम्ति आन्दोलित हुन जरुरी छ त्यसमा जो जहाँ छ संसारभरिको मूलवासी मङ्गलहरू एकीकृत हौँ सङ्गठित हौँ र तपाईँको चाहिँ यो विभेदकारी राज्य सत्ताको विरुद्धमा सशक्त ढङ्गले प्रतिकार गरौँ यति भन्न चाहन्छु हस् धन्यवाद र अन्तिममा रामबहादुर बमजनलाई चाँडोभन्दा चाँडो बिना स्वार्थ रिहाई गरियोस् हाम्रो माग यही छ हस् धन्यवाद।